स्वागत छ तपाईहरुलाई नमस्ते कपिलवस्तु युट्युब च्यानलमा। हामीले नेपाल वन रक्षक सेवा लिखित परीक्षाको तयारीका लागि सेट 25 लिएर आइसकेका छौं। सेट 25 मा हामीले वन अपराध गर्ने कसुरदारलाई के कस्तो दण्ड, सजाय, जरिमाना लाग्छ वा कुन दफा तथा कुन ऐनमा ती दण्ड र सजायको उल्लेख गरिएको छ भन्ने बारेमा हामीले चर्चा गर्नेछौं। यस भिडियोलाई अन्तिमसम्म हेरी च्यानललाई सब्स्क्राइब गर्न भने नभुल्नु होला। अब लागौं विषयवस्तुतर्फ। प्रश्न नम्बर 1, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 दफा 26 को 5औं संशोधनमा गैंडा मार्ने, घाइते बनाउने, खरिद गर्ने वा हस्तान्तरण गरी लिने, दिने तथा गैंडाको खाग वा ओखटे पहाड राख्ने, खरिद गर्ने वा बिक्री गर्ने व्यक्तिलाई कस्तो सजाय हुने व्यवस्था रहेको छ? अप्सनमा जाउँ। अप्सन नम्बर 1, 5 लाखदेखि 10 लाखसम्म जरिवाना। अप्सन नम्बर बी, 5 वर्षदेखि 15 वर्षसम्म कैद। अप्सन सी, 5 लाखदेखि 10 लाखसम्म जरिवाना वा 5 वर्षदेखि 15 वर्षसम्म कैद वा दुवै। अप्सन नम्बर डी, माथिका कुनै पनि होइन। समय सुरु हुन्छ अब। र यसको सही उत्तर रहेको छ राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 दफा 26 को 1 मा गैंडा मार्ने वा घाइते बनाउने व्यक्तिलाई अप्सन नम्बर सी 5 लाखदेखि 10 लाखसम्म जरिवाना वा 5 वर्षदेखि 15 वर्षसम्म कैद हुने वा दुवै सजाय हुने व्यवस्था रहेको छ। दफा 26 को 1 मा अप्सन नम्बर सी मा भएको सजाय हुने व्यवस्था रहेको छ। अब लागौ प्रश्न नम्बर 2 मा। प्रश्न नम्बर 2, गैंडा मार्ने, घाइते बनाउने, किनबेच गर्ने वा खाग ओखटे पर राख्ने, हस्तान्तरण गर्ने मतियारलाई यदि कसैले मतियार भनेको कसैले गर्न लगाउँछ, आदेश दिन्छ अथवा कसैले अराउने व्यक्तिलाई हुने दण्ड र सजाय कति छ भनेको छ दफा 27 अनुसार। कति छ त? ऐन 2029 को दफा 27 अनुसार कति छ भनेको छ मतियारलाई। यसको अप्सनहरु हेरौं। अप्सन नम्बर 1 मा छ 1 लाखदेखि 5 लाखसम्म जरिमाना। बी मा छ 5 वर्षदेखि 15 वर्षसम्म कैद। सी मा छ 5 वर्षदेखि 10 वर्ष कैद, 5 लाखदेखि 20 लाखसम्म जरिमाना। डी मा छ अपराध गर्ने व्यक्ति सरह नै बराबर हुनेछ भन्ने अप्सन रहेको छ। समय सुरु गरौं। सही उत्तर रहेको छ अपराध गर्ने व्यक्तिको सरह नै बराबर सजाय हुने व्यवस्था रहेको छ। दफा 27 अनुसार वन्यजन्तु राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 को दफा 27 अनुसार अपराध गर्ने व्यक्तिको सरह नै बराबर सजाय हुने व्यवस्था रहेको छ, जसले गैंडा मार्ने, घाइते बनाउने, बेचबिखन गर्ने र व्यक्तिलाई वा उक्त व्यक्तिको मतियारलाई दुवैलाई बराबर नै सजाय हुनेछ। प्रश्न नम्बर 3 मा लागौं। प्रश्न नम्बर 3, दफा 25 को 1 मा यो सबै संरक्षण ऐन चाहिँ 2029 नै हो। राष्ट्रिय निकुञ्ज वन्यजन्तु संरक्षण ऐन 2029 कै चर्चा गरिरहेका छौं हामी। यहाँनिर 2029 को 25 को दफा 25 को 1 मा गैंडा मार्ने वा घाइते बनाउने, गैंडा वा बाघ मार्ने वा घाइते पार्ने व्यक्तिको सुराग लगाई पक्राउ गराइदिने व्यक्तिलाई के कति रुपियाँसम्म नगद पुरस्कार दिने व्यवस्था रहेको छ? प्रश्न यो रहेको छ। यदि तपाईलाई प्रश्न फेरि पनि पढ्न मन लाग्यो भने भिडियोलाई पज गरेर हेर्न पनि सक्नुहुनेछ राम्रोसँग तपाईले बुझ्ने गरी। यदि मैले भनेको बुझ्नु भएको छैन भने क्वेशन
स्टप गरेर तपाईँले भिडियो स्टप गरेर हेर्नु भने त्यसरी पनि बुझ्न सक्नुहुनेछ। अब लागौँ अप्सनमा। अप्सन नम्बर 1 5,000 रुपैयाँ, 25,000 रुपैयाँ, 50,000 रुपैयाँ वा डी 1,00,000 रुपैयाँ। 25 को 1 मा दफा 25 को 1 मा कति व्यवस्था गरेको थियो सुरक्षा लगाई पक्राउ गरिदिने व्यक्तिलाई, कति यहाँ दिएको छ भने प्रश्न रहेको थियो र यसमा अप्सनहरू पनि ABCD गरी 1,00,000 सम्म रहेको छ 5,000 देखि। अब टाइम सुरु गरौँ। सही उत्तर रहेको छ अप्सन नम्बर सी 50,000 रुपैयाँ नगद पुरस्कार दिने व्यवस्था रहेको छ, जसले बाघ वा गैंडा मार्ने घाइते बनाउने व्यक्तिको सुराग लगाई पक्राउ गराइदिने व्यवस्था, पक्राउ गर्ने व्यक्तिलाई 50,000 रुपैयाँ नगद पुरस्कार दिने व्यवस्था रहेको छ 2029-25 को 1 मा। प्रश्न नम्बर 4 गैंडाको शून्य शिकार वर्ष कुन कुन वर्षमा मनाइए? कतिपल्ट मनाइए तपाईले धेरै देख्नुभयो होला, तर कुन कुन वर्षमा मनाइने भन्ने यहाँ प्रश्न रहेको छ। सन् 2011-13, बी 14-15, 2014-15, सी माथिका दुवै, डी माथिका कुनै पनि होइन। र यसको सही उत्तरका लागि अब हामीले तपाईलाई समय दिनेछौँ 10 सेकेन्डको। सही उत्तर रहेको छ 4। प्रश्न नम्बर 4 गैंडाको शून्य शिकार वर्ष कतिपल्ट मनाइयो भने थियो, कुन कुन वर्षमा? यो माथिका दुवै थियो, सही रहेको छ 2011, 13, 14, 15। 12 मा भने शून्य शिकार वर्ष मनाइएको थिएन। प्रश्न नम्बर 5 मा लागौँ। प्रश्न नम्बर 5 राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 को, सबै हामी 29 कै कुरा गरेको छौँ, दफा 26 को 1 मा 26 को 1 मा बाघ मार्ने घाइते बनाउने खरिद गर्ने हस्तान्तरण गरी लिने दिने तथा छाला ओखटे पर राख्ने खरिद बिक्री वा वितरण गर्ने व्यक्तिलाई कस्तो सजाय हुने व्यवस्था रहेको छ भन्ने प्रश्नमा अप्सनहरू हेरौँ। 5 लाखदेखि 10 लाखसम्म जरिवाना, 5 वर्षदेखि 15 वर्षसम्म कैद, 5 लाखदेखि 10 लाखसम्म जरिमाना वा 5 वर्षदेखि 15 वर्षसम्म कैद वा दुवै। डीमा रहेको छ माथिको कुनै पनि होइन। तपाईले कुनै पनि होइन भन्न सक्नुहुन्छ यदि तपाईलाई त्यस्तो लाग्छ भने। र यसको सही उत्तरको लागि हामी तपाईलाई 10 सेकेन्ड दिनेछौँ। 10 सेकेन्ड सुरु हुन्छ। सही उत्तर रहेको छ 5 लाखदेखि 10 लाखसम्म जरिवाना वा 5 वर्षदेखि 15 वर्षसम्म कैद वा दुवै, जसले बाघ मार्ने घाइते बनाउने खरिद गर्ने वा अन्य कुनै पनि ओखर उपहार राख्ने बिक्री गर्ने व्यक्तिलाई हुने सजाय यो रहेको छ वन्यजन्तु संरक्षण ऐन 2029 दफा 26 को 1 मा। प्रश्न नम्बर 6 मा लागौँ। बाघ वा गैंडाको गैर कानुनी तरिकाले कुनै ओखटे पहाड राख्ने व्यक्तिको सुराग लगाई पक्राउ गराइदिने वा त्यस्तो व्यक्तिलाई स्वयं पक्रिने, आफूले पनि पक्रिन पायो, स्वयं पक्रिने व्यक्तिलाई सो ओखटे पहाड बरामद भई लिलाम बिक्री गरिएमा लिलाम बिक्रीबाट आएको मूल्यको कति प्रतिशतसम्म पुरस्कार पाउने व्यवस्था रहेको छ दफा 25 को 2 अनुसार। अप्सन हेरौँ। 25%, 50%, 75% वा 100%। कति प्रतिशत त? अब समय सुरु गरौँ। सही उत्तर रहेको छ 50% पाउनेछ जुन व्यक्तिले बाघ वा गैंडाको गैर कानुनी तरिकाले कुनै पनि ओखर राख्ने व्यक्तिको सुराग लगाई पक्राउ गराइदिने वा त्यस्तो व्यक्तिलाई स्वयं पक्रिने जुन व्यक्ति हुन्छ उहाँले लिलाम बाघको ओखटे पर बरामद भई लिलाम बिक्री भएमा 50% सम्म पुरस्कार पाउने व्यवस्था रहेको छ। प्रश्न नम्बर 7 मा लागौँ।
यदि वन्यजन्तु संरक्षणको दृष्टिकोणले बाघ वा गैंडाको ओखटे पहाड लिलाम बिक्री नहुने भएमा, अघि चाहिँ लिलाम बिक्री भएमा 50% भनिएको थियो भने यहाँनिर रहेको छ लिलाम बिक्री नभएमा भन्ने खालको प्रश्न रहेको छ। लिलाम बिक्री नभएमा त्यस्तो अवस्था महत्त्व र परिणाम विचार गरी सुरक लगाउने वा पक्राउ गर्ने व्यक्तिलाई कति हजारसम्म पुरस्कार दिने व्यवस्था रहेको छ। दफा 25 को 2 मा राष्ट्रिय वन्यजन्तु संरक्षण ऐन 2029 अनुसार है। यो चाहिँ सबै 29 कै हो। ए मा 10,000, बी मा 15,000, सी मा 5,000, डी मा 20,000 कति हजार पुरस्कार दिने व्यवस्था रहेको छ जुन लिलामी नभएको अवस्थामा। समय सुरु गरौँ। उत्तर रहेको छ 10,000 सम्म पुरस्कार दिने व्यवस्था रहेको छ यदि पक्राउ अथवा बरामद भएको घटेपा लिलाम वा बिक्री नभएमा। प्रश्न नम्बर 8 मा लागौं। 2044 सालमा चितवन राष्ट्रिय निकुञ्जको खोरसोरमा कतिवटा हात्ती जम्मा गरी हात्ती प्रजनन केन्द्र स्थापना गरिएको थियो? कतिवटा भनिएको छ यहाँनिर। हात्ती प्रजनन केन्द्र खोरसोरमा छ भने कतिवटा हात्ती जम्मा गरी त्यहाँनिर 2044 सालमा राष्ट्रिय हात्ती प्रजनन केन्द्र स्थापना गरिएको थियो। राष्ट्रिय हटाउँ, हात्ती प्रजनन केन्द्र मात्र रहेको छ उक्त प्रजनन केन्द्रको नाम। खोरसोरमा रहेको छ उक्त हात्ती प्रजनन केन्द्र। त्यति बेला कतिवटा हात्ती थिए? जम्मा 5 वटा, 10 वटा, 15 वटा वा 20 वटा। समय सुरु गरौँ। सही उत्तर रहेको छ 20 वटा हात्ती जम्मा गरी 2044 सालमा हात्ती प्रजनन केन्द्र खोरसोरमा स्थापना गरिएको थियो। प्रश्न नम्बर 9 मा लागौं। प्रश्न नम्बर 9 राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु ऐन 2029 को दफा 26 को 1 मा अर्ना संरक्षणका लागि भएको व्यवस्था अनुसार अर्नाको ओखटे पहाड राख्ने, मार्ने, घाइते बनाउने, खरिद गर्ने वा बिक्री गर्ने व्यक्तिहरूलाई के कति सजाय दण्ड व्यवस्था गरिएको छ? अप्सन हेरौँ। 1 लाखदेखि 5 लाख वा 1 वर्षदेखि 5 वर्ष कैद, 1 लाखदेखि 5 लाख जरिमाना वा 1 वर्षदेखि 10 वर्ष, 5 लाखदेखि 10 लाख, 5 लाखदेखि 15 लाख कैद वा दुवै, 5 लाखदेखि 10 लाख जरिमाना वा 5 वर्षदेखि 15 वर्षसम्म कैद। समय सुरु गरौँ। सही उत्तर रहेको छ 5 लाखदेखि 10 लाख जरिमाना वा 5 वर्षदेखि 15 वर्षसम्म कैद वा दुवै। प्रश्न नम्बर 10 मा लागौं। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु ऐन 2029 दफा 26 को 2 मा अर्ना संरक्षणको लागि भएको व्यवस्था अनुसार अर्नाको ओखटे पहाड राख्ने, मार्ने, घाइते बनाउने, खरिद गर्ने वा बिक्री गर्ने व्यक्तिहरूलाई के कति दण्ड वा सजाय रहेको छ? दफा 2 अनुसार। 1 मा अर्कै भनेको थियो, अब 2 आएको छ। 2 दफा 26 को 2 आएको छ भाग 2। यसमा 1 लाखदेखि 5 लाख वा 1 वर्षदेखि 5 वर्ष कैद अप्सन ए मा। बी मा जाउँ 1 लाखदेखि 5 लाख जरिमाना वा 1 देखि 10 वर्ष वा दुवै। सी मा जाउँ 5 लाखदेखि 10 लाख वा 5 वर्षदेखि 15 वर्ष कैद वा दुवै। डी मा जाउँ 5 लाखदेखि 10 लाख जरिमाना वा 5 वर्षदेखि 15 वर्षसम्म कैद वा दुवै। समय सुरु गरौँ। सही उत्तर रहेको छ 1 लाखदेखि 5 लाख जरिमाना वा 1 वर्षदेखि 10 वर्ष कैद वा दुवै रहेको छ। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 दफा 26 को 2 मा अर्ना जसले मार्छ, घाइते बनाउँछ उहाँहरूको लागि 2 मा तोकिएको दण्ड वा सजाय वा दुवै रहेको व्यवस्था छ। प्रश्न नम्बर 11 मा जाउँ।
च्यानललाई सब्स्क्राइब गर्न भन्ने नभुल्नु होला। प्रश्न नम्बर 11 राष्ट्रिय वन्य निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 दफा 26 को 1 मा हात्ती संरक्षणको लागि भएको व्यवस्था अनुसार हात्तीको ओखटे पर राख्ने, मार्ने, घाइते बनाउने, खरिद, हस्तान्तरण लिने, दिने, बिक्री गर्ने वा त्यस्तो व्यक्तिहरूलाई दण्ड वा सजाय कति तोकिएको छ? अप्सन हेरौँ। अप्सन 1 मा छ 50,000 देखि रु 1 लाखसम्म जरिवाना वा 5 वर्षदेखि 15 वर्षसम्म कैद वा दुवै। प्रश्न नम्बर बी मा जाउँ। 1 लाखदेखि 5 लाख जरिमाना वा 1 वर्षदेखि 10 वर्ष वा दुवै। प्रश्न 3 मा जाउँ। सी मा जाउँ। अप्सन नम्बर सी मा जाउँ। 5 लाखदेखि 10 लाख वा 5 वर्षदेखि 15 वर्ष कैद वा दुवै। डी मा जाउँ। अप्सन नम्बर 5 लाखदेखि 10 लाख जरिमाना वा 5 वर्षदेखि 15 वर्षसम्म कैद वा दुवै। समय सुरु गरौँ। सही उत्तर रहेको छ 50,000 देखि रु 1 लाखसम्म जरिवाना, 5 वर्षदेखि 15 वर्षसम्म कैद वा दुवै, जसले हात्तीलाई घाइते बनाउँछ, मार्छ, किनबेच गर्छ, अन्य कुनै अपराध गर्छ। प्रश्न नम्बर 12 राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु ऐन 2029 दफा 26 को 1 मा हात्ती संरक्षणको लागि भएको व्यवस्था अनुसार हात्तीको ओखटे पर राख्ने, मार्ने, घाइते बनाउने, बिक्री गर्ने को मतियारलाई के कति दण्ड वा सजाय तोकिएको छ? मतियारको मैले अघि नै विश्लेषण गरिसकेको छु। मतियार केलाई भनिन्छ? मतिकारलाई के कस्तो दण्ड वा सजाय भन्ने प्रश्न रहेको छ, जसले हात्ती मार्छ, घाइते बनाउँछ। अप्सनहरूमा जाउँ। 1 लाखदेखि 5 लाखसम्म जरिवाना वा 1 वर्षदेखि 10 वर्ष वा दुवै। 5 लाखदेखि 10 लाख वा 5 वर्षदेखि 15 वर्ष कैद वा दुवै। 5 लाखदेखि 10 लाख जरिमाना वा 5 वर्षदेखि 15 वर्षसम्म दुवै वा कसुरदारलाई हुने सजाय सरह नै सजाय हुनेछ। मलाई लाग्छ यसको एन्सर तपाईँलाई आइसक्यो होला, त्यही पनि हामी 10 सेकेन्ड टाइम दिनेछौँ। फेरि सक्नुहोस्, सोध्नुहोस्। उत्तर रहेको छ कसुरदारलाई हुने सजाय सरह नै हुनेछ, जसमा हात्तीको, बाघको, गैंडाको कसुरदारलाई हुने सजाय नै मतियारलाई हुनेछ। जति हुन्छ त्यति बराबर नै हुनेछ। प्रश्न 13 राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु ऐन 2029 दफा 27 मा अर्ना मार्ने, घाइते बनाउने कसुरदारको मतियारलाई के कति दण्ड वा सजाय रहेको छ? यसमा चाहिँ अर्नाको मतियारलाई छ 1 लाखदेखि 10 लाख वा 1 वर्षदेखि 10 वर्ष कैद वा दुवै। 1 वर्षदेखि 10 वर्ष कैद मात्र। कसुरदारलाई हुने सजाय सरह नै सजाय हुने, माथिका कुनै पनि होइन। यसको पनि एन्सर तपाईँलाई थाहा भइसक्यो, त्यही पनि म तपाईँलाई 10 सेकेन्ड टाइम दिन्छु। ठिक छ, 5 सेकेन्ड है। यसको सही उत्तर रहेको छ कसुरदारलाई हुने सजाय सरह नै सजाय हुनेछ। जति कसुरदारलाई हुन्छ त्यति नै मतियारलाई हुन्छ, जसले अर्ना मार्छ, घाइते बनाउँछ। प्रश्न नम्बर 14 मा लागौँ। प्रश्न नम्बर 14 राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु ऐन 2029 दफा 25 को 2 मा गैर कानुनी तरिकाले अर्नाको कुनै ओखटे पहाड राख्ने व्यक्तिलाई पक्राउ गर्दा ओखटे पहाड बरामद भएमा र सो ओखटे पहाड लिलाम बिक्री नभएमा सो ओखटे पहाडको व्यवस्था, महत्त्व र परिणाम हेरी विचार गरी कति हजारसम्म नगद पुरस्कार दिने व्यवस्था रहेको छ? अप्सन नम्बर ए 5,000, बी 10,000, सी 15,000, डी 20,000। समय सुरु गरौँ। उत्तर रहेको छ 10,000। जस्तै अन्य जङ्गल जनावरको थियो, बाघको, हात्तीको, गैंडाको जति थियो त्यसमा पनि त्यति नै रहेको छ। प्रश्न नम्बर 15 2069 साल भन्दा 5 वर्ष अगाडिको तथ्याङ्कलाई हेर्दा अर्नाको शिकार सम्बन्धी कतिवटा मुद्दा दर्ता भएको पाइन्छ त?
69 सालभन्दा 5 वर्ष अगाडिको तथ्याङ्कलाई हेर्दा अर्नाको शिकार सम्बन्धी कतिवटा मुद्दा दर्ता भएको पाइन्छ? अप्सनहरू 1 वटा, 2 वटा, 3 वटा वा 4 वटा। अब तपाईलाई यो त पक्कै पनि थाहा छैन होला यसको उत्तर। यसको उत्तर तपाईले गेस गर्नु सक्नुहुनेछ। समय दिन्छौँ। सो उत्तर रहेको छ 1 वटा। एउटा मात्रै मुद्दा दर्ता भएको थियो जसमा अर्ना मारेको अथवा अर्नाको शिकार सम्बन्धी दर्ता भएको थियो। प्रश्न नम्बर 16, 2044 सालमा हात्ती प्रजनन केन्द्र खोल्दा चितवनमा कतिवटा भाले हात्ती कतिवटा पोथी हात्ती गरी 20 वटा बनाएको थियो? अघि नै चाहिँ कतिवटा हात्ती बनाएको थियो भन्दा हामीले 20 वटा एन्सर लेखेका थियौँ भने अहिले चाहिँ कतिवटा भाले र कतिवटा हात्ती पनि भनिएको छ। अप्सनहरू 5 भाले हात्ती, 15 पोथी हात्ती, 6 भाले हात्ती, 14 पोथी हात्ती, 7 भाले हात्ती, 13 पोथी हात्ती, 8 भाले हात्ती वा 12 पोथी हात्ती। समय सुरु गरौँ। सही उत्तर रहेको छ 6 भाले हात्ती र 14 पोथी हात्ती गरी 20 वटा हात्ती जम्मा गरी चितवनको राष्ट्रिय निकुञ्ज चितवनमा हात्ती प्रजनन केन्द्र खोलिएको थियो अथवा बनाइएको थियो। प्रश्न नम्बर 17 मा जाउँ। हात्ती, बाघ र गैंडा साइटिसको कति अनुसूचीमा पर्दछन्? अनुसूची 1, अनुसूची 2, अनुसूची 3 वा अनुसूची 4 एपेन्डिक्स आई। कुन एपेन्डिक्समा पर्छन् भनेको चाहिँ यहाँनिर अलिकति एपेन्डिक्स आई भन्ने पनि देखियो। अब तपाईले अलिअलि गेस पनि गर्नुभयो होला, त्यही पनि हामीले समय दिन्छौँ। सही उत्तर रहेको छ एपेन्डिक्स आई वा अनुसूची 1। हामीले यहाँ थोरै उतापट्टि मिस्टेक गरेर एपेन्डिक्स आई पनि लेखेका थियौँ त्यससँगै। तपाईले गेस गर्नुभयो होला सायद। अब लागौँ प्रश्न नम्बर 18 तर्फ। अर्ना साइटिसको अनुसूची कतिमा पर्दछ त? साइटिसको कतिमा पर्दछ भन्ने प्रश्न रहेको छ। अनुसूची 1 मा, अनुसूची 2 मा, अनुसूची 3 मा वा अनुसूची 4 मा कतिमा पर्दछ त? सही उत्तर रहेको छ अनुसूची 3 मा अर्ना पर्दछ साइटिसको। प्रश्न नम्बर 19, एक भाले हात्ती परिपक्व हुन कति वर्ष लाग्दछ? 10 देखि 11 वर्ष, 12 वर्षदेखि 13 वर्ष, 15 वर्षदेखि 16 वर्ष, 16 वर्षदेखि 18 वर्ष। सही उत्तर रहेको छ 15 वर्षदेखि 16 वर्ष लाग्छ हात्तीलाई परिपक्व हुनमा। प्रश्न नम्बर 20 रहेको छ। हु इज द चेयरपर्सन अफ पब्लिक सर्भिस कमिसन अफ नेपाल? महादेव रेग्मी, महादेव भण्डारी, गगन थापा, शेरबहादुर देउवा। यो एक्स्ट्रा क्वेसन रहेको थियो तपाईहरुको लागि। सही उत्तर रहेको छ महादेव रेग्मी इज द चेयरपर्सन अफ पब्लिक सर्भिस कमिसन अफ नेपाल। लोकसेवा आयोग पनि भन्न सक्नुहुन्छ। चेयरपर्सन अफ लोकसेवा आयोग महादेव रेग्मी। 20 नम्बरमा यो एन्सर रहेको थियो। क्वेसनको एन्सर यो रहेको थियो। र अब लागौं 21 नम्बरको प्रश्नमा। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 दफा 25 को 1 मा अर्ना मार्ने वा घाइते बनाउने व्यक्तिको सुराग लगाई पक्राउ गराइदिनेलाई कति नगद पुरस्कार दिने व्यवस्था रहेको छ? 50,000 हामीले देखेको छ हात्ती, बाघ र गैंडाको तुलनामा भने अर्नाको कुरा आएको छ यहाँनिर 10,000, 20, 15,000, 25,000 वा 30,000। समय सुरु गरौँ।
सही उत्तर रहेको छ 25,000 रुपैयाँ पुरस्कार दिने व्यवस्था गरिएको छ, जसले अर्ना मार्ने वा घाइते बनाउने व्यक्तिको सुरक्षा लगाई पक्राउ गराउनमा मद्दत पुर्याउँदछ। भिडियोलाई अन्तिमसम्म हेर्नु भएकोमा तपाईलाई धेरै धेरै धन्यवाद। च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला यस्तै भिडियो हेर्नका लागि। हस्त धन्यवाद। हामी भेट्नेछौँ अर्को भिडियोमा।